अनलाइनको फुलमा चाहिँ तपाईको एकदम ठूला कुरा गरेको मेरो छोरा यस्तो इन्जिनियर सिनियर डाक्टर सब पढाएको छु ह्यान्तेन ह्यान्तेन भनेर कुरा गर्नु ठूला कुरा गर्नु भएको थियो कि उहाँले अब यो बालेन जी आए पनि उहाँ भत्काउन सक्नुहुन्न भन्नु भएको थियो के छ होइन म यस्तो होइन त्यो त भत्किन्छ भत्किन्छ होइन किन भत्किन्छ भने नि त्यहाँ सबै कुराहरू सबै तथ्याङ्कहरू आइसकेको छ डाटाहरू सबै आइसकेको छ सबै भ्रष्टाचारीलाई चाहिँ म पर्दाफास गर्छु सबै भ्रष्टाचारीलाई चाहिँ म कानुनको दायरामा ल्याउँछु भनेर जुन उहाँले अभिव्यक्ति देसी उहाँलाई चाहिँ कसरी कुन चाहिँ फन्डामा ल्याएर हुन्छ उहाँलाई गिराउने कामहरू चाहिँ जुन राज्यले पनि हरेक उहाँको नि एउटा सिस्टम हुन्छ उहाँको एउटा दायित्व हुन्छ उहाँको कुन ठाउँमा खोलामा त उहाँलाई नि घाटा भयो भोलि त भोलि ठुलो खोला आइदिनु उहाँहरू नि भोलि त उहाँहरूको नि ज्यान सुरक्षा हुन्छ र हुँदैन खोलामा बस्नु खोलामा बसेर पनि तपाईँको मापदण्ड कटाएर बस्नुपर्छ क्या तेस्रो जनताकोलाई चाहिँ म गर्छु म भ्रष्टाचारीलाई छानी छानी कडगारामा ल्याउँछु भनेर आएको व्यक्तिलाई चाहिँ यसरी फसाउँछ भने हो किन उनीहरू डराउनु परेन त यदि उहाँहरूले भ्रष्टाचार गरेको छैन उहाँहरूले चाहिँ दुईहरू जनताको लागि काम गरेको छु म गर्छु अब भने चाहिँ आउँदाखेरि चाहिँ त किन खुट्टा तान्नुपर्छ र लिन पाइन्छ उसै त्यस्तो हो भने त हजुरले लिनु न हजुरलाई पनि चाहिँ चाहिएन एउटा रुममा बस्नु भएको छ म रुममा बसेको छु सब मानव ल म रुममा बस्छु मलाई पनि चाहिनु चाहिँ काठमाडौँ जग्गा चाहिँ पाइन्छ सरकारी जग्गा पाइन्छ जसले पनि लिन पाइन्छ यदि रवि रामी छानेले अमेरिकाको नागरिकता लिनुभयो सब मान है उहाँले त्यहाँ नत्यागेर आए पनि अटोमेटिकली हजुरको अमेरिकाको कानुनले के भन्छ एक वर्षमा स्वतः खारेज हुन्छ क्या लडाइँ लडिरहेका छन् कि आफ्नो ज्यानको माया नमानिकन होइन उनले लडाइँ लडिरहेका हो यो लडाइँ लड्नु भएको त्यही कुरालाई चाहिँ रनाक मचाएर यहाँ के उहाँको सांसद खारेज गरेर उहाँलाई पार्टीलाई बदनाम गरेर अगाडि जान नदिनको लागि यहाँ भिटिमहरूले राजनीति गरेको छ नि यहाँ राजनीतिक दलहरूले राजनीति गर्छ होइन यस्तो के हजुरसँग जति घर सम्पत्ति पैसा जति भयो नि लिएर जाने केही होइन नाङ्गै जाने मरेर है छ भने चुहोला साइड लाग्नु उचित हुन्छ भोलि तपाईँले कारवाही त्यहाँ खुकुरी बोक्नेलाई नि कारवाही भइसकेको छ जेल लगिसकेको छ त्यहाँ तपाईँको बम बनाउने हेर्नु त पेट्रोल बम बनाउनु त्यस्तो पाइन्छ अगर परदेश तै खारेज गर्नैपर्छ राप्रपादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको माग छ र मेरो पनि त्यही माग छ हामी आम नेपाली कलाकारको पनि त्यही माग छ है हेर्नु परदेश खारेज गर्नुपर्छ तपाईँको अहिले 64,000 लिएर 70,000 तपाईँको थाप्लामा भार्छ ऋण बालनजीले नि ल ठुलालाई धानुहुन्छ उहाँ सबैले रोकिदिन्छन् विचार उहाँको त भने नि उहाँको यति राम्रो डिजाइन छ कि उहाँको सबैलाई उहाँको सबैलाई हटाउने नि भन्ने उद्देश्य छैन क्या उहाँलाई काठमाडौँको जुन पुराना नेताहरूकै लाई चाहिँ उहाँले स्मार्ट सिटी बनाउनु भन्ने जुन घोषणा पत्र ल्याउँ त्यही गर्छु भनेर हिँड्नु भएको नि उहाँले ओके हामी माझमा हुनुहुन्छ यतिखेर चाहिँ गायक हुनुहुन्छ अनि चर्चित व्यक्तित्व पनि हुनुहुन्छ हामी माझमा एकदमै आफ्नो खर अभिव्यक्ति दिँदै आउनुभएको बिसुराम सर हुनुहुन्छ हामी माझमा सर स्वागत छ है हस् धन्यवाद हजुरले के छ सर आराम हुनुहुन्छ है आरामै छु अहिलेसम्म त ठिकै छ अब भोलि के हुन्छ थाहा छैन अहिलेसम्म ठिकै छ हजुर अनि तपाईँले रवि लामिछानेको बारेमा बोल्दै आउनु भएको छ होइन रवि लामिछाने गरेका कामलाई तपाईँले सम्मान पनि गरिराख्नु भएको छ यसरी रवि लामिछानेले काम गर्दै जाँदा छ चितवनमा खुट्टा तान्ने मान्छे पनि धेरै आए होइन काम गर्न गर्दा गर्दा पनि रोक लगाइदिए अनि फेरि अहिले फेरि पुनः काममा लागिराख्नु भएको छ के लाग्छ हजुरलाई रवि लामिछानेलाई चाहिँ काम गर्न दिँदैनन् या दिन्छन् जनताहरूले साथ कतिको दिन्छ तपाईँलाई के लाग्छ यही त विडम्बना छ होइन नेपालमा एउटा जो व्यक्ति आउँछु म काम गर्छु र आज 4 महिनाको पिरियडमा एउटा पार्टी खोलेर आज जनताको अपार माया पाएको व्यक्तिले आज म देशको र जनताको लागि चाहिँ काम गर्छु भनेर आउँदाखेरि त यहाँ त त्यही त हो नि होइन तपाईँको खुट्टा तान्ने अब हरेक राजनीतिक दलका पार्टीका नेताहरू शीर्ष नेताहरूदेखि लिएर हरेक कार्यकर्ताहरूदेखि लिएर उनीहरू नै अगाडि बढौँ र उनीहरूले नि केही पाउँ र म एउटा भिआइपी हो म आज भिआइपी तरिकाले हिँडौँ र देश जनता जाँसिक जाओस् भाँडमा जाओस् मतलब छैन उहाँहरूलाई र जुन व्यक्ति एउटा गर्छु भनेर जुन अहिले जस्तै हर्क साम्पाङ देख्नुभयो हजुरले बालनजी देख्नुभयो होइन स्वतन्त्र व्यक्तिहरू आइराख्दा र उहाँको पार्टी पनि स्वतन्त्र हो तर पार्टी एउटा खोल्नुको चाहिँ उद्देश्य उहाँको के छ भने सङ्घीयतालाई मन नपराएर उहाँले खोल्नुभयो सङ्घीयता खारिज गर्नुपर्छ माग जुन अब राप्रपाको पनि त्यही छ र उहाँले काम गरिराख्दा एउटा कुनै न कुनै कारणले म गर्छु उहाँले त के भन्नुभएको छ नि सबै भ्रष्टाचारीलाई चाहिँ म पर्दाफास गर्छु सबै भ्रष्टाचारीलाई चाहिँ म कानुनको दायरामा ल्याउँछु भनेर जुन उहाँले अभिव्यक्ति देसी उहाँलाई चाहिँ कसरी कुन चाहिँ फन्डामा ल्याएर हुन्छ उहाँलाई गिराउने कामहरू चाहिँ जुन जताबाट भइरहेको छ यो एकदमै दुःखद कुरा हो र यो कुराहरू आउने दिन पहिला चाहिँ किन भएन यो कुराहरूको छानबिन पहिला किन भएन यो कुरा सरकार त यिनीहरूकै थियो नि त होइन र हरेक पार्टीको थियो नि त गठबन्धनकै थियो हरेक कुराको थियो तर म एउटा पार्टीमा रहिरहँदा अथवा नरहँदा अथवा म कुनै पार्टीसँग आबद्ध हुँदा नहुँदा भन्दा पनि एउटा जनता र देश र जनताको लागि चाहिँ विकास गर्नुपर्छ भन्ने जुन मैले आवाज उठाउँदै हिँडेको थिएँ र जो राम्रो काम आज हजुरको रवि लामिछाने मात्रै होइन क्या उहाँ एउटा हुनुहुन्छ तर उहाँ जस्तै हजारौँ काम गर्ने व्यक्तिहरू हुन्छ क्या र म सबैजना साथ सपोर्ट र समर्थन गर्ने र हामी आम युवालाई चाहिँ मैले आह्वान गर्ने र एउटा कलाकारलाई आह्वान गर्ने र हरेक हजुरको यो मिडिया राष्ट्रिय मिडियाबाट चाहिँ मैले आफ्नो आवाजहरू बुलन्द गरिरहने छु किन यो हामी आवाजहरू बुलन्द गर्छौँ किन यो आवाजहरू उठाउँछौँ भने सबैजनाले बोलेर आज देश र जनताले चाहिँ कुनै न कुनै परिवर्तन खोजिरहेको छ क्या र उहाँका घोषणा पत्रहरू हेर्दै जानुहोस्
ठुल्ठुला कुराहरू छन् क्या, काठमाडौँले स्मार्ट सिटी बनाउँछु हेर्नुहोस् है, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्छन्, अनि युवालाई चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो माग हो, मेरो उद्देश्य हो, मेरो सपना हो, र आम नेपाल जनताको पनि त्यही हो। तर यही जनता सँगसँगै रहँदा केही पार्टीका कार्यकर्ताहरूदेखि लिएर केही पार्टीले गर्दाखेरि चाहिँ यहाँ देशलाई चाहिँ परिवर्तन गर्न नसकेको, देशलाई चाहिँ माया गर्न नसकेको र भएका कलकारखानाहरू पनि बन्द गरेको कारणले म चिन्तित छु। र यसरी नै म पनि एउटा राजनीतिक त मैले अहिले म राजनीतिमा आउँछु र देश र जनताको लागि चाहिँ म काम गर्छु भनेर चाहिँ म अहिले लागि परेको छैन। भोलिसम्म अहिले माग गरेको खण्डमा यसरी नै आवाज उठाउँदा जुन पार्टीबाट राम्रो हुन्छ अथवा जसले मलाई सपोर्ट गर्न सक्नुहुन्छ र मैले त्यहाँ गइराख्दा आम नेपाल जनताहरूलाई र नेपालको लागि केही मैले गर्न सक्छु भने त्यो ठाउँमा चाहिँ म उसो भए रवि लामिन छानेले यो देशलाई के कालाप्लोट गर्न सक्छन् कि देशको मुहार फेर्न सक्छन् त कि ग्यारेन्टी दिन सक्छन्? यस्तो भन्न, परिवर्तन हामीबाट गर्ने हो क्या, बुझ्नुभयो नि हजुरले? त्यो परिवर्तन गर्छु भने जो मान्छे आउँछ नि त्यो मान्छेलाई एकचोटि सपोर्ट हामीले गर्नुपर्छ क्या, चाहे त्यो जुनै भातृ सङ्गठन उसको नेता होस् अथवा तपाईँको युवा नेता होस् चाहे तपाईँको जुनै पार्टी होस् न, होइन संविधानमा त कुनै तपाईँको संविधानको एउटा धारा हेर्नुहोस् कि संविधानमा यस्ता राम्रा कुराहरू छन् कि यो विश्वमै नमुना संविधान बनेको छ भनेर भनेको छन् र मैले त्यो संविधानको त्यो जुन धाराहरू पनि केही विषयको धाराहरू पनि मैले पढेको छु क्या, म विद्यार्थी होइन कानुनको विद्यार्थी होइन तर त्यो चाहिँदो रहेछ क्या। अस्ति जस्तै तारा दिदीले पनि होइन कति आवाज उठाइदिनु भयो भनेपछि राम्रो काम गर्ने मान्छेलाई हामीले आवाज उठाउने हो, त्यो कुराहरूलाई चाहिँ सबै कुराहरू बुझेर देश र जनताको लागि चाहिँ गर्नुपर्छ। तेस्रो जनताको लागि चाहिँ म गर्छु, म भ्रष्टाचारीलाई छानी छानी कडगारामा ल्याउँछु भनेर आएको व्यक्तिलाई चाहिँ यसरी फसाउँछ भने हो किन उनीहरू डराउनु परेन त? यदि उहाँहरूले भ्रष्टाचार गरेको छैन, उहाँहरूले चाहिँ देश र जनताको लागि काम गरेको छु म गर्छु अब भने चाहिँ आउँदाखेरि चाहिँ त किन खुट्टा तान्नुपर्छ र? जस्तै मैले एउटा राम्रो काम गरेँ मेरो खुट्टा तान्छन् क्या भनेपछि हरेक कुरामा चाहिँ दुःख लाग्छ। हरेक कुरा यो बोल्दाखेरि चाहिँ मैले केही नै कुराहरू चाहिँ चेन्ज होस्, केही कुराहरू परिवर्तन आओस्, केही कुराहरू चाहिँ होस् नेपाल र सबै कुराहरू चाहिँ नेपाल र जनताको लागि चाहिँ देश र विकासको गर्छु भने जुन ठुल्ठुला नाराहरू ठुल्ठुला घोषणापत्रहरू लिएर आउनुहुन्छ गर्ने मलाई केही पनि छैन। चुनावको बेला चाहिँ हेर्नुहोस् तपाईँ हरेक ठाउँमा जान्छु गर्नु, तर आज रविजीले सुरुको दिन हेर्नु एउटा पत्रकारको काम गरिराख्दा त्यो पत्रकारिकाको काम गर्दाखेरि पत्रकारको काम गर्दाखेरि पनि उहाँले कति दिन दुखेर सहयोग गर्नुभएको छ। हो उहाँको भित्री मनको कुरा थाहा छैन है फेरि हामीलाई, तर बाहिर त यथार्थ छ नि त, यथार्थ कुरा छ नि त बाहिर त। उहाँले चाहिँ के अरे रविले चाहिँ जुन चुनाव जित्नुभयो नि, चुनाव जित्नुमा पैसा केही खर्च नगरिकन चुनाव जित्नुभयो भन्ने जुन हल्ला आए, तर भित्री कुरा चाहिँ के रहेछ भन्दाखेरि उहाँले पनि के विदेशी डलरहरू आएर उहाँले पनि धेरै खर्च चाहिँ गरेर नै यो चुनाव जित्नु भएको अरे भन्ने चाहिँ रहेका कुरा है, के लाग्छ हजुरलाई चाहिँ? होइन यसो ठोस र सत्य तथाको त्यो नभेटिकन कसैले त्यो बोलेका भरमा केही हुनेवाला केही छैन। जब तपाईँको प्रुफ हुन्छ, जब भेटिन्छ, त्यसलाई कारवाही पनि हुन्छ नि, किनभने तपाईँको निर्वाचन आयोगको एउटा आचार संहिता नि छ नि, होइन यतिसम्म चाहिँ खर्च गर्नुपर्छ भने उहाँको आचार संहितामै छ नि, र त्यही अनुसारले यहाँ त भने नि पावर के तपाईँको पावरको लागि जे पनि गर्छ अरू नेताहरूले गरे अनि बिचार उहाँलाई पनि ब्लेम लगाएको हुनसक्छ। म यसरी चाहिँ यथार्थ यसरी चाहिँ विश्लेषण गर्छु यो भनिरहँदा अब चाहिँ जनताले जनताहरू पनि सचेत हुनुपर्छ है। अब हामी आफैले परिवर्तन गर्ने हो, चाहे कलाकार होस्, चाहे खेलाडी होस्, तपाईँ चाहे जोसुकै होस् न, जति पनि पढ्नुहुन्छ नेपालमा अधिकांश भोटलिस्टमा, मैले भोटलिस्टको कुरा गर्दैछु, अब किन भोटलिस्टबाट चाहिँ उहाँहरूलाई पाखा लाउने हो नि त, जो जो उहाँहरू हुनुहुन्छ उहाँहरूले चाहिँ छान्ने हो नि त, जनताले छान्यो नि त, होइन सांसदहरू जनताले छान्यो हो, कुन क्यान्डिडेटलाई चाहिँ जिताउँदा ठिक हुन्छ भने अब जनताले चाहिँ परिवर्तन नखोजिकन देशमा परिवर्तन हुँदैन, यस्तै पुरानो अर्मा। हिजो मात्र तपाईँले देख्नुभयो नि रवि लामी छानले जुन चिजौनमा पानी ल्याउनु भएको थियो होइन, जुन वन कार्यालयले त उहाँलाई रोक लगाइदियो, त्यहाँ रोकले धेरै रहेछ क्या, पानी ल्याउन खोज्यो वन विभागले रोक लगाइदिन्छ, अनि अरू काम गर्नु होइन उहाँको मात्र होइन उहाँको एउटा म एउटा म तपाईँलाई एउटा कुरा सब यो हजुरको मिडियामा म सार्वजनिक गरिदिन्छु, उहाँलाई मात्र होइन क्या मिडियामा नआएका त यस्ता पार्टीभित्र एउटा पार्टीलाई अर्को पार्टीलाई अङ्कुशी लगाउने यति पैसा दिए यति पर्सेन्ट पैसा मलाई दिन्छ भने यो काम गर्नु दिन्छु भनेर यस्तै कारणले गर्दाखेरि हाम्रो नेपालमा विकास नभएको यस्तालाई चिर्ने काम चाहिँ अब जनताले गर्नुपर्छ हेर्नुहोस् है, जनताले भाटाले हान्नुपर्छ क्या, अब नत्र केही पनि हुनेवाला छैन हेर्नुहोस्। अब फेरि यी न काम नगर्ने नेताहरूलाई वडा अध्यक्षदेखि लिएर नगरपालिका मेयरदेखि लिएर गाउँपालिकाका उपाध्यक्ष अध्यक्षदेखि लिएर सबैलाई हान्नुपर्छ, राम्रो काम गर्छु भनेर जाने अनि तपाईँको शपथ लिने होइन देशको जनताको नाम लिने अनि काम नगरेपछि त्यस्तालाई भाटा नानीको लाने, अब चाहिँ जनताले भाटा हान्नुपर्छ। अब पनि यस्तै हो भने अब बुझिसकेको छ, किनभने म यो राष्ट्रिय मिडिया यो जति पनि हजुरको यो सामाजिक सञ्जाल जति पनि मिडियाहरू छन् म सबै हजुरहरूको यो सबै मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँको जति पनि हुन्छ नि उहाँहरूले आज उहाँहरूले गर्दाखेरि परिवर्तन हुन खोजेको छ भइरहेको छ। तपाईँ नागरिकता विधेयक त एकदमै चक्कु रूप लिइरहेछ, नागरिकताले चाहिँ विदेशी उहाँको मात्रै चाहिँ होइन यो के अरे मान्यता हुँदैन अहिले, अब उहाँले छोड्नुभयो भनेपछि नागरिकता छोड्नुभयो भन्ने कुरा चाहिँ जुन त्यसले चाहिँ हजुर त्यसलाई म एउटा कुरा के भन्छु, यदि रवि रामिछानेले
अमेरिकन नागरिकता लिनुभयो सपोजमान है, उहाँले त्यहाँ नत्यागेर आए पनि अटोमेटिकली हजुरको अमेरिकाको कानुनले के भन्छ नि, एक वर्ष स्वतः खारेज हुन्छ क्या। हेर्नुहोस् तपाईँले एक वर्षसम्म नि उहाँले आफैले नि तपाईँको निवेदन दिएर उहाँले गर्नु भने अटोमेटिकली अमेरिका खारेज हुन्छ क्या, त्यस्तो सिस्टम छ क्या। त्यही कुरालाई चाहिँ रनाक मचाएर यहाँ के उहाँको सांसद खारेज गरेर उहाँलाई पार्टीलाई बदनाम गरेर अगाडि जान नदिनको लागि यहाँ भिक्टिमहरूले राजनीति गरेको छन्, यहाँ राजनीतिक दलहरूले राजनीति गर्छ। कति राजनीतिक दलहरूमा राम्रो व्यक्तिहरू पनि छन् क्या, बुझ्नुभयो नि हजुरले। म सबैलाई भन्न खोजेको सबैलाई जो जसले उहाँको विरुद्धमा लागिपरेको छन् जनताहरू हेर्नु, जनता लागिपरेको छ, जनताले त उहाँलाई सार सपोर्ट गरिरहनु भएको छ। आज पार्टीकै नेताहरूले पार्टीकै कार्यकर्ताहरूले उहाँलाई सार सपोर्ट गरिरहनु भएको छ। कति पार्टीका कार्यकर्ताहरू उहाँको पार्टीमा जान आतुर हुनुहुन्छ, हामीले सपोर्ट गर्नुभएको छ क्या। हामीले यो भनिराख्दा यो गरिराख्दा भोलि हेरौँ न एकचोटि त हेरौँ न, उहाँलाई पाँच वर्ष हेरौँ न उहाँले गर्नुभयो भने फेरि छ छ नि इलेक्सन आउँदैन तपाईँको, अब 84 फेरि इलेक्सन हुन्छ, त्यो इलेक्सनमा त्यो त जनताले गरिहाल्छ हो। अब सबैजना सबै मान्ने दियोहरूलाई के भन्न चाहन्छ, अब प्रदेश चाहिँ खारेज गर्नैपर्छ, राप्रपादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको माग छ र मेरो पनि त्यही माग छ, हामी आम नेपाली कलाकारको पनि त्यही माग छ। हेर्नु है प्रदेश खारेज गर्नुपर्छ, तपाईँको अहिले 64,000 लिएर 70,000 तपाईँको थाप्लामा भार छ ऋण, त्यो कसले तिर्ने, हामी सक्छौँ हो। अरबौँ छ होइन, छोडिदिनु 18 अर्ब खर्च हुन्छ वर्षमा वर्षमा त मैले ज्ञानेन्द्रजीले नि भन्नुभएको छ यो कुरा, त्यहाँका उहाँहरूलाई सबैले थाहा छ भन्छ। तपाईँ आफै हिसाब गर्नु, जनताको राखेर तपाईँको 64,000 अथवा 70,000 हिसाब गर्नु एउटा भागमा पर्दाखेरि कति खर्च हुँदो रहेछ भने, प्रदेश कामै छैन क्या, तपाईँको मुख्यमन्त्रीहरू कामै छैन क्या। सातवटा प्रदेशमा सातवटा मुख्यमन्त्री लाग्दा उसलाई सेक्युरिटी दिन पऱ्यो, उसले हरेक कुरा चाहियो, त्यो हरेक कुरा गर्दा त कति खर्च निस्किन्छ। त्यहाँ फेरि मन्त्री हेर्नुहोस्, हरेक तपाईँको मन्त्रीहरू चाहियो, मन्त्रालयमा कृषि मन्त्रालयमा एउटा चाहियो, कृषि हरेक मन्त्रालयमा फेरि एउटा मन्त्री चाहियो, फेरि उनीहरूलाई पिए चाहियो, सेक्युरिटी चाहियो, तपाईँको प्रशासनदेखि लिएर सबै चाहियो भनेपछि कति खर्च हुन्छ। यही कुराले तपाईँले एनालाइसिस गर्नु न, हाम्रो नेपालीको एकजनाको भागमा 64,000-70,000 चाहिँ भागमा पर्छ नि हो। यस्ता कुराहरू चाहिँ हामी चिर्ने काम गर्नुपर्छ, यस्ता कुराहरू चाहिँ सामाजिक सञ्जालमा अझ प्रयत्न मात्रामा तपाईँ अझ राम्रो राम्रो अभियन्तादेखि लिएर हरेक कुराहरूलाई चाहिँ यस्तो इन्टरभ्यूहरू दिएर अथवा यो हरेक मिडियाबाट ल्याएर चाहिँ यो फ्ल्यास गरेर यो प्रदेश खारेज गर्नै पर्छ। यदि गर्नु भएन नि, हेर्नुहोस् न श्रीलङ्का भएन नि, तपाईँहरूले भन्दै हेर्दै जानुहोस्, बिसराम बोलेर भन्नु, अबको 2 वर्षपछि नि यस्तै हुने भने सेम श्रीलङ्का चाहिँ हेर्नु मगी कति बढेछ। यही कारण गर्दा म दुखी छु, हामी त ल जसो तसो गरेर खाउँला, तपाईँले जसो तसो गरेर आज बिहान दिनभरि काम गर्ने बेलुका खाने मान्छे के गर्नुहुन्छ उहाँहरूलाई कसरी, तेल एउटा 300-400 रुपियाँ लिटर पुगिसक्यो। यही कारणले हो उहाँलाई उहाँहरूको बढी खर्च आयो क्या नेताहरूको। त्यसो भए हाम्रो यो जुन वृद्ध भत्ता भन्ने छ नि, यो वृद्ध भत्ता चाहिँ दिनु कतिको जाएछ बुढापाकालाई? वृद्ध भत्ता दिनु परेन, यो त तपाईँको हेर्नु घोषणा पत्र, वृद्ध भत्तालाई दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो। अनि हेर्नु न, तपाईँ प्रदेश खारेज गर्नु, त्यो प्रदेश खारेज गरेपछि त्यहाँको पैसा जति खर्च हुन्छ नि वर्षको त्यो निकाल्नुहोस्, बजेटमा एउटा निकाल्नुहोस्, त्यो पैसाले तपाईँको स्वास्थ्यलाई पनि पुग्छ, शिक्षालाई पुग्छ, अनि बुढा खाडा जति बुढाहरू हुन्छ उहाँहरूलाई वृद्ध भत्ता दिनु पुग्छ भनेपछि तपाईँ अटोमेटिक त्यसै त्यो पैसा चाहिँ भ्रष्टाचार हुनु भएन क्या। त्यो पैसा चाहिँ कतै जस्तै अब बजेट बजेटको कुराहरू हुन्छ, जस्तै यो एउटा ठाउँमा चाहिँ त्यो पैसा अलिक राम्रै तरिकाले दिए हुन्थ्यो नि त, हुन्छ त्यही उहाँलाई स्वास्थ्य चाहिएन, वृद्ध भत्ता मात्रै दिएर हुन्छ, स्वास्थ्य चाहिँ शिक्षा उहाँकै बालबच्चाहरूलाई भनौँ न, उहाँकै छोराछोरी नातिहरूलाई चाहिँ शिक्षा चाहिँदैन, स्वास्थ्य खोइ बिमा गर्छन् ठुलो ठुलो नार्ने हुन्छ। कसले दिइरहेको छ तपाईँलाई वृद्ध भत्ता? अब यो सरकारले दिएको हो, एमाले जोसुकै होस् एमाले हुनुहुन्छ, सुरुमा एमाले मदन भण्डारी हुँदाखेरि ल्याउनु भएको उहाँले, त्यो कुरा मलाई थाहा छ, त्यो ल्याउनु भयो, त्यो त्यसकै सिको सिकेर त्यो होइन, सिको सिक्ने होइन कि जुनै सरकार बन्दाखेरि जुनै पार्टीको नेताहरूले नि म यो गर्छु भनेर घोषणा गरेरै हकिकतमा गर्नु पऱ्यो क्या, मुखले बोलेर मात्रै भएन क्या, अनि पो जनताले त माया गर्नुहुन्छ नि, अनि पो जनताले ए यो नेताले ठिक छ है, यो नेताले चाहिँ गर्छ है, यो नेताले चाहिँ हामी ल्याउनु पर्छ है भनेर भन्छन् नि। अब त जनता धेरै बुझ्नुभएछ, सामाजिक सञ्जालले गर्दा चाहिँ म धेरै धन्यवाद, विशेष धन्यवाद सामाजिक सञ्जालले दिन चाहन्छु क्या, मिडियालाई दिन चाहन्छु म। आज मिडिया थिएन भने तपाईँको के थियो, केही कुरा हुन्थ्यो? आज हेर्नुहोस् जस्तै अब सागरजीले 13,000 भोट ल्याउनु भने कम हो, आज सामाजिक सञ्जालले ओ राम्रो व्यक्तिलाई चाहिँ जित्नुपर्छ, अझ त्यहाँ पुगेन गोर्खामा, अब कम भए हरेक हो। यस यो कारणले गर्दा हजुरहरू सबैजना के हामी भनेको हजुर यो टिम वर्क हो क्या, सबैजना आज सामाजिक सञ्जाल मिडियाहरू थिएन, हामी यस्तो बोल्ने मान्छेहरू थिएनौँ, अथवा हरेक पार्टीमा राम्रो राम्रो व्यक्तित्वहरू थिएन, यो चेन्ज हुन चाहिँ गाह्रै हुन्थ्यो क्या, एउटैले राज गरेर बस्थ्यो। त्यसो भए तपाईँले चाहिँ बालेन शाह र रवि लामिछानेमा चाहिँ काम चाहिँ कतिको कसलाई चाहिँ एकदमै तपाईँलाई एकदम राम्रो लाग्छ, बालेन शाहले गरेको काम राम्रो मान्नुहुन्छ कि रविले गरेको गर्दै हुनुहुन्छ, रविले त आज होइन बालेन त गरिसक्नु लगभग धेरै भएन, कसको काम चाहिँ एकदम तपाईँलाई बेस्ट लाग्यो? मैले त बालेनजीकै लागिरहेको छु, हजुर उहाँले गरेका तपाईँले भन्नु उहाँको यस्तो यस्तो राम्रो प्लान छ कि होइन, अब 5 वर्षमा काठमाडौँलाई स्मार्ट सिटी बनाउँछु भन्ने प्लान छ कि उहाँको,
त्यो पलानलाई रोक्ने काम भइरहेछ कि तर गरिबीहरूलाई त्यसरी रुवाएर त पाँच वर्षसम्म त बन्ला त गरिबहरू पीडामा छ नि यस्तो होइन यस्तो होइन त्यो गरिबहरू पीडामा हुने नहुने त्यो आठ नौ छ उहाँले सत्य तथ्य सबै तपाईँको डकुमेन्ट त्यहाँ एउटा आयोग छुट्टी बनाएर उहाँले डाटा कलेक्सन गरिसक्नु भएको छ त्यो डाटा कलेक्सन गरेको आधारमा उहाँले 35 दिन सूचना दिएर त्यहाँ बस्ती घटाउनु खोजेको तपाईँ त्यही नेताहरूले बनाएको कानुनमै हेर्नु संविधानमै हेर्नु न त्यहाँ तपाईँको खोलाबाट कति मापदण्ड छुटाएर चाहिँ घर बनाउनु पर्छ क्या चाहे त्यहाँ सुकुमासी बसेको होस् हजुरको चाहे घरै बनेको होस् त्यो हजुरको जस्तै 62 फिटको खोला छ भने त्यसमा चाहिँ लगभग तपाईँको 72 फिट छोडेर घर बनाउनु पर्छ क्या उसो भए सुकुमासी बस्ती हटाउनै पर्छ यस्तो उहाँलाई एउटा यदि तीन पुस्ते हेर्ने उहाँले एउटा आयोग गठन गरिसक्नु भएको छ बागमती जुन सभ्यता छ उहाँहरूले पनि सबै छानबिन गर्नुपर्छ नगरपालिका सम्मेलन गरेर हात झिक्ने होइन सम्मेलन उहाँहरूसँग कोअर्डिनेट गरेर यसको निष्पक्ष तरिकाले छानबिन गरेर उहाँहरू यदि पीडितै हुन्छ नि उहाँलाई कुनै ठाउँमा सिफ्ट गर्नुपर्छ जस्तै उहाँले भन्नु खोज्नुभएको चाहिँ जुन सक्कली के अरे तपाईँको सुकुम्बासी हुन् तिनीहरूलाई चाहिँ दिनु पर्यो नक्कली सुकुम्बासीहरूलाई चाहिँ छानबिन गरेर चाहिँ तपाईँहरूले चाहिँ कारवाही गर्नु पर्यो पर्यो नि ठुल्ठुला घर पनि छन् महल पनि छन् कारवाही गर्नु पर्यो लिन पाइन्छ उसले त्यस्तो हो भने त हजुरले पनि लिनु न हजुरलाई पनि चाहिएन चाहिएन एउटा रुममा बस्नु भएको छ म रुममा बसेको छु सपोज मानौँ ल म रुममा बस्छु मलाई पनि चाहिएन उसले काठमाडौँ जग्गा चाहिँ पाइन्छ सरकारी जग्गा पाइन्छ जसले पनि लिन पाइन्छ पाइँदैन हो यदि यो तपाईँलाई थाहा छ यो सबै राजनीति दलहरूले बिगार्यो कि पार्टीले बिगार्यो कि यो कुरा यो सिस्टम नभएर कि सिस्टम चाहिँ ठुल्ठुला सिस्टम बनाउने अनि लागु नगर्ने अनि सुकुम्बासी बस्तीहरूले त्यो बस्ती हटाउनु देला नि त अनि सुकुम्बासी बस्तीहरूले त जस्तो लडाइँ लडिरहेका छन् कि होइन आफ्नो ज्यानको माया नमानिकन होइन उनले लडाइँ लडिरहेका हो यो लडाइँ लड्नु भएको छ म मान्छु केही छैन तर राज्यले सरकारले त नगरपालिकाले र बागमती समेत जुन छ सबैजना मिलेर के हो यथार्थ कुरा त्यहाँ के छ हो साँच्ची नै उहाँहरू सुकुम्बासी हुन्छ उहाँलाई कुनै ठाउँमा व्यवस्थापन गर्नुपर्छ अनि मात्रै भत्काउने हो पाइँदैन किन भत्काउनु भयो त सुरुमा चाहिँ यस्तो भत्काउनु भन्दा नि उहाँले सूचना नै उहाँले सकलले सुकुम्बासीबाट माया गर्नु पर्यो नि एक ठाउँमा राख्नु पर्यो होइन यसरी गर्नु मिल्छ त होइन यस्तो यस्तो त्यहाँ धेरै सुकुम्बासी हुँदा नि हुकुम्बासी रहेछन् क्या त्यो त्यो ठाउँमा चाहिँ क्या त्यही भएर त उहाँले एक्सन लिनुपर्छ छोडिदिनु पर्यो उहाँहरू आफैले छोडिदिएको राम्रो क्या होइन यस्तो के हजुरसँग जति घर सम्पत्ति पैसा जति भयो नि लिएर जाने केही होइन नाङ्गै जाने मरेर है छ भने चुहोला साइड लाग्नु उचित हुन्छ भोलि तपाईँलाई कारवाही त्यहाँ खुकुरी बोक्नेलाई नि कारवाही भइसकेको छ जेल लगिसकेको छ त्यहाँ तपाईँको बम बनाउने हेर्नु त पेट्रोल बम बनाउनु त्यस्तो पाइन्छ अगर अर जाँदा मचाउनु पाइँदैन जुनै पार्टी गरेको छ यस्तो हो मेन यस्तो हो हुकुमवासीहरूलाई चाहिँ उहाँहरू आफै मैले चाहिँ के भन्नु ठोक्ने होइन उहाँहरू प्लिज यदि हजुरहरू साँच्ची नै तपाईँहरूसँग सम्पत्तिहरू छ भने तपाईँहरू हजुर आफै साइड लाग्दिनु उचित हुन्छ र यदि रेलमा त्यहाँ तिन पुस्तक केलाएर हेर्दा रेलमा उहाँहरू साँच्ची नै हकिकतमा नै उहाँ सुकुम्बासी हुन्छ उहाँहरूले फेरि सरकारले राज्यले चाहिँ व्यवस्थापन गर्नुपर्छ जुन बालेन शाहले चाहिँ जुनै ठाउँमा यो मात्रै थापाथली मात्रै भएन हरेक क्षेत्र हरेक तपाईँको जिल्लामा यस्तो समस्या छ हरेक क्षेत्रमा समस्या सबै समस्याको एउटा यो आय गठन गरेर एउटा यो तपाईँ कसरी हुन्छ यसको समस्याको समाधान खोजिनुपर्छ अब यदि खोजेन भने नेक्स्ट इलेक्सनमा छानी छानी सुकुम्बासीले होस् चाहे आम नेपाल जनताले छानी छानी कारवाही गर्नुपर्छ तपाईँको जुन बालेन शाहले ठेलाहरू जुन गरिबहरूले ठेला राखेका हुन्छन् नि फलफुलहरू हुन्छन् त्यसरी फलफुललाई चाहिँ तहस नहस बनाएर उहाँहरूको बिजोग अवस्था बनाइदिएर गरिबहरूको होइन यस्तो बनाउनु मिल्छ त सक्नुहुन्छ भने ठुल्ठुला के अरे दुई नम्बरी गर्नेहरूको गएर चाहिँ भत्काउनुहोस् न घर होइन उहाँको मापदण्डमा परेको कुराहरू गर्ने हो मापदण्डमा परेको कुराहरू नै उहाँले उहाँको यस्तो छ हजुरको होइन सबै उहाँले बनाइछ अब ठुला नेताहरूलाई हेर्नु न म एउटा भनौँ कानुन क्या सानालाई ऐन ठुलाले चयन क्या यो छ क्या विचार उहाँलाई पनि के गर बालनजीले नि ल ठुलालाई धानुहुन्छ उहाँ सबैले रोकिदिन्छन् विचार उहाँको त भने नि उहाँको यति राम्रो डिजाइन छ कि उहाँको सबैलाई उहाँको सबैलाई हटाउने नि भन्ने उद्देश्य छैन क्या उहाँलाई काठमाडौँको जुन पुराना नेताहरूकै लाई चाहिँ उहाँले स्मार्ट सिटी बनाउनु भने जुन घोषणा पत्र ल्याउँ त्यही गर्छु भनेर हिँड्नु भएको नि उहाँले त कुनै यो गर्छु त्यो गर्छु भनेर हर्क साम्बाङको काम हेर्नुहोस् तपाईँको बालनजीको काम हेर्नुहोस् यस्तो मान्छेहरूलाई त हामी सपोर्ट पो गर्नुपर्छ त झन् खुट्टा तान्दिनु हो त राज्यले गर्नु पऱ्यो क्या सबभन्दा ठुलो हात भनेको मानव पनि अझ राज्यको हात छ क्या राज्यले चाहिँ गर्नु पऱ्यो पुलमुनि बस्ने एकजना आउनु भएको रहेछ पुलमुनिमा हो नि तपाईँको बुवा चाहिँ बुवा आमा नै आउनु भएको थियो आमा पनि आउनु भएको थियो अनि एकजना पुलमुनि अन्नानगरको पुलमा चाहिँ तपाईँको एकदम ठुला कुरा गरेको मेरो छोरा यस्तो इन्जिनियर सिन्जिनियर डक्टर सब पढाएको छु ह्यान्तेन ह्यान्तेन भनेर कुरा गर्नु ठुला कुरा गर्नुभएको थियो कि उहाँले अब यो बालेन्जी आए पनि उहाँ भत्काउन सक्नुहुन्न भन्नुभएको थियो के छ होइन म यस्तो होइन त्यो त भत्किन्छ भत्किन्छ होइन किन भत्किन्छ भने नि
त्यहाँ सबै कुराहरू सबै तथ्याङ्कहरू आइसकेको छ, डाटाहरू सबै आइसकेको छ र जो जो सुकुमा चाहिँ हुन्छ उहाँलाई यो ठाउँमा पुरस्थान गर्ने, यो ठाउँमा चाहिँ उहाँलाई व्यवस्थापन गर्ने मान्नु भएन भने उहाँहरू पनि आफै जानुपर्छ, त्यो चाहिँ फेरि मान्नुपर्छ किन राज्यले यो ठाउँमा राख्छु, राज्यले पनि हरेक उहाँको नै एउटा सिस्टम हुन्छ, उहाँको एउटा दायित्व हुन्छ, उहाँको कुन ठाउँमा खोलामा त उहाँलाई नि घाटा हो नि, भोलि त भोलि ठुलो खोला आइदिनु उहाँहरू नि भोलि त उहाँहरूको नि ज्यान सुरक्षा हुन्छ र हुँदैन, खोलामा बस्नु खोलामा बसेर पनि तपाईँको मापदण्ड कटाएर बस्नुपर्छ क्या, खोला पनि हजुरको कति हुन्छ 10 फिटको खोला नि हुन्छ, 12 फिटको हुन्छ, 26 फुटको खोला हुन्छ, हजुरको बागमतीको हेर्नुहुन्छ त्यो 64 फुटको हो, 72 फुटको छन्, यो खोलाको मापदण्ड जे छ सरकारको नीति नियम कानुनले जे जे दिन्छ, सहरी विकासको जे जे कानुनहरू छ त्यो अनुसारले अगाडि बढ्नुपर्छ, त्यो अनुसारले उहाँहरू बस्नुपर्छ कि। ओके ओके, आफ्नो मनमा लागेको केही तर्कहरू व्यक्त गरौँ तपाईँले होइन, ठिक छ, अन्त्यमा छ हामी जहाँ के भन्छ बिसराम सर, मेरो म सम्पूर्ण आदरणीय मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हजुरहरूले जे कुराहरू गर्नु छ सही डिसिजन गर्नु होला अब चाहिँ, किनभने हरेक सामाजिक सन्दर्भबाट तपाईँहरू पनि धेरै बाटो भइसक्नु भएको छ र म मेरो एउटा मेन उद्देश्य भनेको के भने राम्रो काम गर्ने जो व्यक्तिहरू हुन्छ, जुनै पार्टीको व्यक्तिहरू हुन्छ, जो नेताहरू हुन्छ उहाँहरूले चाहिँ मेरो सदैव साथ सपोर्ट रहन्छ र मैले यी बोलेका मैले गीत मार्फतबाट पनि मैले कति सामाजिक सञ्जालमा मैले फ्ल्यास गरेको छु भने यही कुरालाई चाहिँ आधार मान्दै सबैजना सचेत भइदिनु हुन सबैजनाले चाहिँ आफ्नो ठाउँबाट चाहिँ जे सक्ति नि सपोर्ट छ त्यो गरिदिनु हुनको लागि आग्रह गर्न चाहन्छु, राम्रो मान्छेले राम्रो भने नराम्रो मान्छेले नराम्रो भन्दै अगाडि बढेर चाहिँ हामीले कसरी चाहिँ डिसिजन गर्ने कसरी चाहिँ यसलाई चाहिँ पहलाउने भन्ने कुरा हामी सबै तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको हातमा छ, आमा बुवा दाजुभाइ बहिनीहरूको देश विदेशमा रहनु सबैको हात छ, सबैजना साथ सपोर्ट गरिदिनु हुन आग्रह गर्नुहोस्। धन्यवाद।